तिम्रो घरमा बजेको सनाई शङ्ख जस्तै लायो किन किन मलाई ल है त भोलि बिहा छ बहिनीको भोजखाना हो है से गरे ल नाइस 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 ल तिमीले कुन कलर हान्ने ग्रिन ल कान्छेले मलाई देखेको त मलाई कुदे लेफ्टी रहेछ न त बाइक म धुरबटनदेखि ल्याए त्यो धुँदो नि गएको होइन ल पास थ्याङ्क यू भेरी मच ल तिम्रो हान्दिने ल भाइले भाइको साइकलमा दाइ साइन हान्दिनु भने कुन कलरले हानौँ म ब्लुले हानिदिन्छु ल लसँग भाइले यहाँ हाम्रो साइकलमा दाइको साइन हानिदिनु भने मलाई होइन अब यहीँ माथि हानौँ ल ग्राभिटी दाइको साइन आएछ यहाँ हामी चाहिँ अहिले चाहिँ दिदी बहिनीको बिहाको लागि होइन तिमी दिदी मेरो बहिनीको लागि बिहाको लागि हामी ग्यादर भएको छौँ अब चाहिँ हामी तलतिर जानुपर्ने हुन्छ भोलि बिहाको लागि यहाँ सरसफाइ गर्ने कार्यक्रमदेखि लिएर धेरै काम छ सो अब यहाँ बाइक निकालेपछि यस्तै हुन्छ फेरि सो अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ मनोज सर बहिनीको बिहाको लागि अब हिँड्ने भाग आऊ न तिमीले यत्रो डाइलग देऊ भाग गाह्रो छ कसैलाई आम भन्ने हुन्छ कसैलाई नदेखाम भन्ने हुन्छ होइन दिदी हो कि होइन अनि दिदीलाई फेरि बिग कङ्ग्रेचुलेसन दिदी थ्याङ्क यू चस गर्नु न चस यस्तो ल न्यू सब्सक्राइबर आउँदैन गाइज ग्राभिटीको न्यू सब्सक्राइबर छिट्टै निस्किँदैछन् सो त्यसको लागि ल थ्याङ्क यू तपाईँले याद भयो पुरै हेऱ्यो हो कि अलि लामो थियो बिहानै छिनेर ए सही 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 ल नमस्ते कहाँ हिँड्यो कता हिँड्यो भएको छु ल आज नि आज बबाल हाल्छु झन् त्यो लोटेको वाला बल्ल हाल्छ ल आज अब छ बजे भयो हुन्छ नमस्ते हामी खास बिहान 7 बजे काम गर्न जाने भनेको ए गान्जा मामाले ओभरलोड त लान्न यो गाई स्कुटरले ल मात्र हामीलाई भाङ्गो हिँड्छ है लिटिङ लिटिङ लोड धेरै भयो नि त 4-5 वटा चार बोकेर हिँड्यो 5 वटा बोक्यो होइन ओहो ल ओ बिग फ्यान भन्न केटा ओ बिग फ्यान भन्न मोटोमेटिक पो रहेछ होइन यो कुलोप कोप लगाएर हाम्रो गाममा भन्ने कुरो भयो कि मोटोमेटिक रहेछ कि अच्छा म्यान आराम म यतै घरतिर धोरपटन गरेर आउँदै हो केटाहरू खोइ त एटीहरू तिम्रो लेन्सभरि पुरै पानी डेन्जर पानी पऱ्यो कि आज अँ यतापट्टिको उसमा ल भेट्नु भयो यार मैले ठ्याक्कै तिमी नै देखेँ ल ल है त भोलि बिहा छ बहिनीको भोजखाना हो है त्यो जग्गा बनाउने नि गएर गयो ल ओके ल मिउ आ मोटो मानिकहरू उता धोरपाटन गर्थेँ जाने बेला मैले फर्किने बेला भेटेको थिएँ अनि अब बल्ल फर्किँदै रहेछन् अहिले चाहिँ भाग पोखरातिर सबभन्द समस्या यहाँ के भएको भने भोलि हामीले के लाउने कोट लाउने कि प्यान्ट लाउने म भन्छु केटाहरूलाई हेरा केटा बहिनीको बिहा हो काम पुरै गर्नुपर्छ तँ भन्दा जहाँ लाम ल फाइनल्ली हामी चाहिँ जार लिएर आइयो काटेर ल्याउने हो क्या अब हामीले यहाँ यो सरसफाइ गर्नुपर्ने थियो यहाँ आन्टीहरूको 30 कार्यक्रम चलिरहेको रहेछ काटपाट गर्नु यो आँसी यार हेर न यार यो आँसी नि कसम यार दाह्री काट्ने जस्तो छ यार यहाँ यति हल्का यहाँ यो म जग्गा जाने बाटो यता हो सो हामी चाहिँ यति सरसफाइ गरेर भनेको कपिराइट लाउँथ्यो अरे गीतको यार म भ्याङ्जा जाने बाटैमा त नबिर्सि जाने अस्ति धोरबाट नै आला गाडीदेखि बाइक यस्तो हुन्छ कि हेलो
खासमा चाहिँ किन यस्तो गऱ्यो भने म बुझेँ त्यहाँ पार्लर लानेहरू त सब मेकअप गरेर त्यहाँ हिँड्दा अन्त सर्भिसिङ भयो राम्रो के छ ल ह्याप्पी म्यारिड लाइफ नमस्कार भाइ कुदाउनु पर्छ बिहार चाहिँ छिटै हामी अब अहिले आउँछौँ त्यसपछि मलाई ल्याएर घर राखेको छ ल सेतो मलाई होइन ल अब फेरि मालडुङ्गा त उडाइहाले कि यस्तो छ कि बिहामा एक ठाउँ बसेर हेर्छु मालडुङ्गा जानु पर्यो अरे कि हामी गाडी आइछ अरे कालिका माई कालिका माईले रक्षा गरौँ फाइनल्ली माला पनि आयो होइन अब यो माला लगाएर फ्रिजमा राख्नुपर्छ रोजै रोजको फुमाला रहेछ हामीलाई मालडुङ्गा दर्शन गर्न लेखेको नाङ्लो यो चाबी माग्न त यसको गणेश ताई तपाईँ स्वस्तिकाईसँग जानु पर्यो अरे किस पिज आइयो अरे बिहान लगाउने बेला सकिसक्छ बिहान अनि बल्ल निम्तो अरे क्या नि अहिले पहिला गर्नु पऱ्यो कि अब त के खाना आउने यो ब्लग सकेपछि ब्लग सकेपछि अब रह्यो बेलुन उडे बेलुन फराल्दै छन् बस स्पेसल देखियो त हेर्दा हेर्नु न टाक्क हेर्दाखेरि कस्तो राम्रो देखिन्छ सर होइन ल जन्तुलाई टेन्ट पनि रेडी भयो अब यहाँ मान्छे पढ्यो भने यता कुर्ती राख्दै एउटा टेबल चिसुम भयो भने फेरि ठ्याक्कै यो कुर्चीको यो उसले नि शोभा दिएको क्या राम्रो हजुर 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 ठुलो भयो भन्नु निस्किनु भयो यो त ब्याकडोर भनेको यो हो क्या क्यारे गाल तिमीले मैले यसमा चाहिँ यो पहिलो रङ लाउँदैछु ल पहिलो रङ लाँदा मलाई यहाँ काममा दौडाउनु भएको म त दौडे हाम्रो त यहाँ स्टेज छ है ओके दिस इज आवर स्टेज यहाँ छ नि बिहाका मेन चाहिने सामग्रीहरू तपाईँको चाहिने यो चाहियो अहिले मलाई करुवा करुवा दरुवा ओके लेट्स गो हाम्रो यहाँको यस्तो देखि त यो चाहिँ कालिका मन्दिर माथिपट्टिको वनबाटिका भन्छौँ हामीले यसलाई बिहान लास्ट भएछ भएन भएन के लास्ट भयो हामीले यहाँ दर्शन भइसक्यो माथि हुन माया लाउनु न र मेरो पुगुलीको लाउ आई लभ यु थ्री बहिनीको बिहामा हिँडेको यहाँ केटाटेर मेरो छ कहाँ डाको तिमीहरू बाई बाई म बिहामा जान्छ हतारमा छु अहिले है भेटम लगाएर है ओके बाई बाई चाबी भेटेन क्या त्यही बाइकको चाबी कता राखेको छु यहाँ कुद्दैछु बहिनीको बिहामा कुद्दैछु होइन एकदम रसमा छु गाइज म अहिले ढाकाटोपी पनि मिले होइन क्या हेर सुहाइ सुहाइ ढाकाटोपी खासै हेन्सम त हेन्समै हो म बाइकको चाबी कहाँ राख्यो
तिम्रो घरमा बजेको सनाई शङ्ख जस्तै लायो किन किन मलाई ल ह्याप्पी बर्थडे उहाँ ब्लगर बोयले मलाई मिठाई पठाएको अरे ल थ्याङ्क यू भन्दै ह्याप्पी बर्थडे टु यु भन है हस् कुमार बाहिर जानु लाग्छ ल मिठो खान्छु अहिले है हेर्नु त मिठो ल मिठो रहेछ त आफ्नो भाग उता अर्काको भाग खाना त मिठो भइहाल्छ नि होइन कसको भाग यो मतलाई पहिले लेखेको थियो कि ग्राभिटीको पेटमा जानु छ भनेर जस बिस्तारै बिस्तारै फ्यामिली बढ्दैछ है होइन ल अझ दुई चारजना बढाउनु पर्छ है त ल बाई बाई फोटो खिचौँ जान्छ एउटा फोटो खिचिदिनु पर्यो क्यामेरा गोप्रोसँगै देखिने अरे थ्याङ्क यू ल भेट्न पाएँ खुसी लाग्यो भाइ गाई है अब चाहिँ हामी फेरि डान्स हान्न कान्छ डान्स हान्न पऱ्यो हान्न पऱ्यो ल यो दुलैको आडमा भएको मान्छे चाहिँ खाली छ है कमेन्ट गरेर आफ्नो बनाउनलाई सबैले कमेन्ट गरौँ कमेन्ट मात्र गर्छ न जान्ने होइन त आफ्नो कुरो हान्ने होइन ल अब कहाँ जाने मन्दिर चाहिँ जाने हो छोटो ल बुढा छोटो मिस भयो आफ्नै बुढा हुनु क्या आउँछ ढुक्क हो केही छैन बहिनीको बिहामा दाइ दुखी हुन्थे होइन जान्थ्यो भने तर हामी खुसी त हुन्छ किनकि आफ्नो बजेको आफ्नो बजेको मान्छेमा जाँदा भाइ हामी एकदमै यसैमा हामी होइन
अब हामीले यहाँ गयो भनेर पिरमाने हिँडेका उसले खोजेको मान्छे सोचेर रोजेर गयौँ हामीले खुसी साथ दिन पायो हामीले पनि अर्काको लिएर आएको होइन सो उसलाई खुसी साथ पठाउनु पायो त्यही नै खुसी हामीलाई तर हार्डेस्ट पोइन्ट भनेको यही हो उहाँ जन्ती उहाँ छन् होइन अनि दुला यहाँ बसेर लुकी लुकी हेरिरहेको थिएँ यसो गर्न पाइन्न अरे यसो गर्न देखिरहेको मान्छे नि फेरि अहिले त रमाइलो आउँदो रहेछ ल ल ल तिमी खाऊ तँलाई एउटा समय त समय समय एउटा समय नै यो कहाँ गयो ल कम्मरमा लागेको चिज हरायो भाइ भाइ ल मासु भात खाएँ शीतल मैले ल यहाँ मितिनीलाई हेर्ने रे उसले हेलो मितिनी नमस्ते मितिनी भाइ के अरे के भन्छ मित हाम्रो मित हाम्रो मित राम्रो मित ठुलो सर्ट दिनु पऱ्यो नि त रतनको होइन अनि रतनलाई चाहिँ के लाग्यो तँलाई कुन डेङ्गु मच्छेटले धेरै माया गरेर क्या यसलाई यति तेरो र मच्छेटको नाक उत्रे उत्रे भयो आफ्नै पर्दा दियो कि भनेर किस्तेको होला नि ठिक छ गेट वेल सुन हाम्रो रतन है ठिक छ हामी कति गाह्रो भयो अनि हामी बहादुरलाई नि भेटिएछ है हेलो बहादुर तिम्रो कहिले भोलि बिहा लाग्छ बिहा छोड्यो छोड्यो क्यामेरा